यतिखेर हाम्रो बिचमा सर्वोच्च अदालतको ऐतिहासिक फैसला पछि दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ रमण कुमार श्रेष्ठ र सुरेन्द्र भण्डारी। यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद हमलाजी। आजको अदालतको निर्णय ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस्। संविधानको अन्तिम व्याख्याता अदालत नै भएको कारणले अदालतले गरेको निर्णयलाई मान्नुपर्छ सबैले। तर अदालतको व्याख्यामा केही त्रुटिहरू छन्। के छन् कमी कमीहरू बताउनुहोस्। 1 2 3 अदालतको पहिलो त्रुटि चाहिँ धारा 76 को प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन, किनभने संविधानमा धारा 76 को प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने प्रष्ट रूपमा लेखिएको छैन भनेर आयो। अब यसले के असर गर्छ भने संविधानको व्याख्या गर्ने क्रममा संविधानमा प्रष्ट रूपमा नलेखिएको कुरालाई अब इम्प्लाइड रूपमा राख्न पाइँदैन। त्यसका असरहरू, एउटा असर हामीले भर्जिनिटी टेस्टको केसलाई हेरौँ, जहाँ भर्जिनिटी टेस्टको केसमा प्राइभेसीको राइटमा चाहिँ पक्षको कन्सेन्ट चाहिन्छ भनेर जुन व्याख्या गरियो, त्यो कन्सेन्ट भन्ने शब्द संविधानमा थिएन तर व्याख्यामा आएको एउटा। त्यस्तै म्यारिटल रेप धारा इक्वालिटीको प्रोभिजनका आधारमा म्यारिटल रेपको व्याख्या गरियो, तर अब त संविधानमा त लेखिया छैन, व्याख्या गर्न मिल्दैन अब त्यसरी। तेस्रो, संविधान सभा पनि 2 वर्षभित्रमा संविधान बनाउनु पर्ने, विघटन गर्न नपाइने, म्याद थप्न नपाइने भन्ने थियो। अदालतले 2चोटि म्याद थप्यो र अन्तिम अदालतले विघटन गर्न पाइने भन्यो। अब यस किसिमको व्याख्या गर्न पाइँदैन। यसो अर्थ के हो भने अदालतले जुडिसियल रिभ्यूको आफ्नो अधिकारलाई नै अब लिमिट गर्यो। यसको एउटा कमजोरी त्यो। दोस्रो कमजोरी चाहिँ उहाँहरूले के भन्नुभयो भने अब यो संसद चाहिँ 6 महिनाभन्दा बेसी समयसम्म प्रोरोग गर्न पाइँदैन, तर 6 महिना पहिल्यै भइसक्यो। त्यसैले 6 महिनाको अवधि कायम गरेको अनुमान गरेर अब 13 दिनभित्रमा संसदको बैठक बोलाउनु, जुन अनुमान गर्ने इम्प्लाइड व्याख्या गर्यो उहाँले। धारा अधिकार सर्वोच्चलाई छैन र संविधानको व्याख्या अदालत हो नि त। हामीले भनेकै त्यही हो। धारा 75, धारा 74, धारा 76 को व्याख्या इम्प्लाइडली गर्नुपर्छ भन्यो हामीले, त्यो चाहिँ अदालतले मानेन, त्यो इम्प्लाइड व्याख्या गरेन। तर संसद पुनर्स्थापनाको कुरामा चाहिँ इम्प्लाइडले फेरि व्याख्या गर्यो। त्यसैले अदालत स्वयं आफै सिद्धान्तविहीन भन्यो। दोस्रो पोइन्ट थियो। तेस्रो पोइन्ट चाहिँ अब यही फैसलामा के भन्यो भनेदेखि धारा 76 को प्रधानमन्त्रीले पनि धारा 76 को 2-3 को प्रक्रियामा जानुपर्छ, अर्थात् सरकारको विकल्प खोज्नुपर्छ भन्यो। जबकि धारा 76 को प्रधानमन्त्रीले सरकारको विकल्प खोज्नुपर्छ भन्ने संविधानमा छैन। अदालतले यो व्याख्या इम्प्लाइडली थप्यो। अब अदालतले आफूलाई चाहिने कुरामा इम्प्लाइडली थप्यो, तर इम्प्लाइड व्याख्या गर्नुपर्छ भन्ने कुरो मानेन। त्यसैले सैद्धान्तिक रूपमा सर्वोच्च अदालतको यो फैसला चाहिँ कन्ट्राडिक्टरी देखिन्छ। अरू कुराहरू फेरि पछि रमणजी ठ्याक्कै भन्नु। सर्वोच्चको यो फैसला ऐतिहासिक भयो, जनताको पक्षमा भयो भनेर सबै पोलिटिकल पार्टी, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली बाहेक भन्छु म, सबै स्वागत गरे। तपाईँ के भन्नुहुन्छ? अदालतको निर्णय आज साहसी हो, ऐतिहासिक हो, यसले निकास दियो। अब यस्तो छ हेर्नुहोस्, वास्तवमा चाहिँ अदालतको काम भनेकै आफू कहाँ विवाद आइसकेपछि फैसला गर्ने हेर्नुहोस्। फैसला कस्तो आयो त बताउनुहोस् न। त्यही त म भन्दैछु। त्यसैले फेरि हामीसँग त हामी लिखित संविधानमा छौँ, नलिखिया संविधानमा छैनौँ। लिखित संविधानमा सबैका अधिकार कर्तव्यहरू त्यहाँ निश्चित गरिएको हुन्छ हेर्नुहोस्। त्यसैले चाहिँ संविधानको व्याख्या गर्ने क्रममा भएकै संविधानको अक्षरहरू त क्लियर थियो हेर्नुहोस्। प्रतिनिधि सभा विघटन गर्ने सम्बन्धमा जुन किसिमले संविधानलाई दुरुपयोग गरेर संविधानको चाहिँ भएका चाहिँ त्यहाँ भएका अक्षरहरूलाई गलत किसिमले अर्थ गर्ने गरेर सम्बन्धित प्रधानमन्त्रीज्यूले जो प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो त्यसलाई गलत हो भनेर सर्वोच्च अदालतले फैसला गरे हो। त्यसैले चाहिँ सर्वोच्च अदालतले गरे फैसला यो ऐतिहासिक पनि हो, संविधान अनुकूल पनि हो र एउटा संविधानलाई ट्र्याकमा ल्याउने कुरो पनि हो हेर्नुहोस्। त्यसो भए उनीहरूले चाहिँ अब सर्वोच्च अदालतले चाहिँ त्यो जस्तो अहिले सुरेन्द्रजीले जे कुरो राख्नुभयो त्यो अहिले पछि म राखौँला, तर चाहिँ त्यस्तो छैन। उहाँले भन्नुभएको चाहिँ छैन हेर्नुहोस्। फेरि अर्को कुरो, एउटा सैद्धान्तिक कुरो बुझ्नुपर्ने जरुरी के छ भने इम्प्लाइड राइट भनेको जहिले पनि जनताको पक्षमा मात्रै व्याख्या गरिन्छ हेर्नुहोस्, शासकको पक्षमा हुँदैन हेर्नुहोस्। त्यो इम्प्लाइड राइट चाहिँ लिखित संविधानमा हुँदै हुन्न। अब जहाँ जनताको अधिकारको व्याख्या गर्नुपर्ने भयो त्यो बेलामा संसारकै सर्वोच्च अदालतको इतिहासहरू हेर्नुभयो भने चाहे त्यो अमेरिकाको हेर्नुहोस्, चाहे इन्डियाको हेर्नुहोस्, जहाँसुकैको सर्वोच्च अदालतले फैसला गर्दाखेरि जनताको अधिकारको व्याख्या गर्ने बेलामा त्यसलाई अलिकति खुकुलो बनाएको हुन्छ। सरकारको अधिकारको व्याख्या गर्ने कुरामा त्यसलाई स्ट्रिक्ट गरे हुन्छ होइन, जे लेखिया छ त्यो बाहेक। त्यसैले चाहिँ अलिकति बुझ्नुपर्ने प्रधानमन्त्रीको विशेष अधिकार छ संसद विघटन गर्न पाउनुहुन्छ भनेर जसले जिकिर गरेका थिए नि त वकिलहरू पनि सरकारी पक्षहरू पनि, त्यो चाहिँ के गलत रहेछ त? त्यो गलत हो भनेर अदालतले भनिसक्यो। गलत हो पनि, गलत हो जस्तो भन्नुहोस् न। अहिले म 3-4 वटा धारा अहिले सुरेन्द्रजीले नै मतलब
त्यहाँ बहस गर्ने बेला पनि उठाउनु भएको थियो। गर्दा गर्दै संविधानको धारा 2 मा पनि त्यो अधिकार देख्न थाल्नु भएको थियो। वास्तवमा त्यो गलत हो। धारा 56 को कुरो गरियो, 57 को कुरो गरियो, 58 को कुरो गरियो हैन, त्यसपछि 74 को कुरो गरियो, 75 को कुरो गरियो हैन, त्यसपछि 85 को कुरो गरियो, 100 को कुरो गरियो। कहाँ त्यस्तो छ व्यवस्था छैन हेर्नुहोस्। त्यसैले चाहिँ के हो भन्दाखेरि यो इम्प्लाइड राइटको कुरो व्याख्या गर्ने क्रममा लिखित संविधानमा सरकारको पक्षमा हुँदैन के त्यो कहिले पनि हुँदैन कहिले पनि। कुनै पनि अहिलेको सम्मको सर्वोच्चको चाहिँ कुनै पनि देशको त्यो इम्प्लाइड राइट भन्ने नै हुँदैन त्यस्तोमा, जो जनताको अधिकारलाई सीमित गर्ने गरेर प्रधानमन्त्रीलाई अधिकार छ भन्ने व्याख्या गर्दैन। तर विगतमा त गरेको होइन र यस्तो छ हेर्नुहोस्। अब अहिले सुरेन्द्रजीले के भन्नुभयो भने, अर्को कुरो के भन्नुभयो भने त्यो जुन त्यो 6 महिना धारा 93 को व्याख्या गर्ने क्रममा के भन्यो भने 6 महिनाभित्र त संसद बोलाउनु पर्छ भनेर भनेको छ। तर त्यो 6 महिनाभन्दा ग्याप भयो, त्यसैले 13 दिनभित्र बोलाउनु भनेर आदेश गरिएको छ। त्यो भनिया कसको पक्षमा? त्यो भनिया चाहिँ जनताको पक्षमा, जनताले चुनेका प्रतिनिधि सभाको बैठक त्यो व्याख्या गर्ने क्रममा। त्यसैले मैले अघि तपाईँलाई भने नि इम्प्लाइड राइटको व्याख्या गरेर जनताको पक्षमा मात्रै व्याख्या हुन्छ। त्यसैले उहाँहरूले एक प्रकारले त्यसलाई चाहिँ समाधान गरिरहेको छ। फेरि अर्को बहसकै क्रममा के उठाएको थियो प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने विद्वान मित्रले के भन्नुभएको थियो भने अब संसद पुनर्स्थापना गर्दै पनि प्रधानमन्त्रीले फेरि विघटन गरिदिनुहुन्छ भनेर त्यस्तो पनि बहस गर्नुभएको थियो। हेर्नुहोस् त्यस्तो मतलब एउटा अतार्किक भनौँ न, एउटा चाहिँ संविधानभन्दा बाहिरका कुराहरू भनौँ। फैसलाले के गरे ठ्याक्कै तपाईसँग त फैसला छ नि त? छ। प्रधानमन्त्रीले कमजोर बनाए? प्रधानमन्त्रीले कमजोर मात्रै होइन, यो फैसलाले के भनेको छ तपाईँलाई थाहा छ? त्यहाँ हेर्नु होला, जुन दलको संसदीय दलको नेताको हैसियतले उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले शासन सञ्चालन गर्न सक्नु भएन, उहाँले संवैधानिक नैतिकता गुमाउनु भएको छ भनेर भनेको छ। अब संवैधानिक नैतिकता गुमाएपछि नैतिकता गुमाए मान्छे प्रधानमन्त्री हुन सक्दैन, राजीनामा दिनुपर्छ। अब सुरेन्द्रजी, अब आज रमणजीले जुन कुरा उठाउनु भयो सर्वोच्च अदालतको फैसला पछि म तपाईँ अब केपी शर्मा ओली सत्तामा रहने अधिकार छ कि छैन? अब पहिलो कुरा चाहिँ म के भन्छु भने यो निर्णयको सबभन्दा ठुलो डिफेक्ट गल्ती कहाँ भयो भने सर्वोच्चको गल्ती हो। गल्ती यसले ठुलो गल्ती गर्यो। यसले संसदीय प्रजातन्त्र लोकतन्त्रलाई एकदम कमजोर किन बनाउँछ भने झन् बलियो बनायो लोकतन्त्र बाँच्यो, लोकतन्त्र संस्थागत भयो भनेको छ मान्छे। मेरो कुरा सुन्नु न धमला सर, एउटै दलभित्र पनि तपाईँ दल विभाजन गरेर पनि प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राख्न पाउनुहुन्छ, अर्थात् तपाईँ 4 क्रस गर्न पाउनुहुन्छ भन्ने कुरालाई वैधानिकता दियो। जुन संविधानले 4 क्रसिङलाई वैधानिकता दिँदैन, त्यो कुरा चाहिँ अदालतले इम्प्लाइडली फेरि व्याख्या गर्यो। अब यो व्याख्या पछाडि अब सरकार नियमित रूपमा परिवर्तन हुने, दल फुट्ने र सरकारका लागि हिजो जस्तो किसिमको एउटा अस्थिर सरकार थियो त्यो अस्थिर सरकारको अवस्थामा अब मुलुक प्रवेश गर्यो। यो अदालतको यो निर्णयको सबैभन्दा ठुलो प्रभाव त्यहाँनिर पर्छ एउटा। दोस्रो, अहिले रमनजीले भन्नुभएको कुरामा म यहाँ पढेरै सुनाइदिन्छु। विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानिने, यस्तो कसरी अनुमान गर्न मिल्छ? यो चाहिँ इम्प्लाइड, यो चाहिँ अदालतले गर्यो हैन। त्यसले अदालतको किन कन्ट्राडिक्टरी छ भने प्रधानमन्त्रीको अधिकार भनेको धारा 75 को बारेमा अदालतले धेरै कम व्याख्या गरेको छ। जब अदालतको निर्णय विरोधाभास छ भने भन्नुभयो भने कसरी के कारणले? मैले अघि भने मैले 3-4 वटा कारण भनिसकेँ, म फेरि भनौँला। त्यो कुरा मान्न फेरि अदालत तयार छैन, अदालतले अरू कोही तयार छैन, तपाईँ मात्रै विरोधाभासको कुरा गर्नुभएको छ। अदालतले व्याख्या गरिसके पछाडि संविधानको व्याख्या चाहिँ अन्तिम त्यही हो, तर अदालतको व्याख्याको आलोचना गर्न पाइन्छ, अदालतको व्याख्याका कमी कमजोरी औँल्याउन पाइन्छ, तर त्यसलाई मान्नुपर्छ। आधिकारिक रूपमा अदालतले धारा 76 को यो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भने त्यही हो संविधान, अदालतले बोलेको चाहिँ त्यही हो। तर अदालतका निर्णयमा भएका कमजोरीहरूको चाहिँ विवेचना गर्न पाइन्छ, छलफल गर्न पाइन्छ। त्यसैले मैले अघि 3-4 वटा जुन कुरा भने त्यसमध्येको अदालतको एउटा सबभन्दा ठुलो कमजोरी, अब यो व्याख्या पछाडि चाहिँ हिजो हामी जुन अस्थिर सरकारको राजनीतिमा थियौँ, अब मुलुक फेरि अस्थिर सरकारको राजनीतिमा पस्यो र यसले यो संविधानलाई बलियो बनाउने कि संसदीय लोकतन्त्रलाई अब समाप्त बनाउँछ। रमणजी, हाम्रो देशमा यो निर्णयपछि, यो फैसलापछि संसदीय लोकतन्त्र कमजोर भएको हो त? अब यस्तो छ हेर्नुहोस्, अब सुरेन्द्रजीको त उहाँको छुट्टै मूल्य मान्यता छ। हेर्नुहोस्, उहाँलाई यो कमजोरी बनाउनु परेको छ, यसलाई सिद्ध्याउनु परेको छ आज भनौँ न। त्यो सम्भव छ र तर चाहिँ कुरो के हो भने हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ के हुन्छ भने खेलको नियम हामीले जे बनाउँछौँ नि कस्तो बनाउने भन्ने कुरो पहिला चाहिँ विचार गर्ने हो। हेर्नुहोस्, बनाइसकेपछि त्यसलाई पालन गर्ने हो। त्यसैले संविधानको धारा 76 को 1, 2, 3, 5, 7 जुन छ त्यसले छुट्टै किसिमको एउटा चाहिँ जुन हामीसँग फेरि अब सुरेन्द्रजीले भन्नुभयो, म तपाईँलाई एउटा उदाहरणको लागि हेर्नुहोस्, उही दलको मान्छेले अविश्वासको प्रस्ताव दर्ता गरेर उही दलको मान्छे प्रधानमन्त्री भएको छ। जस्तो राप्रपाको लोककेन्द्रवाद चरणको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो 54 सालमा, 53 सालमा
अनि सूर्यबहादुर थापा चाहिँ प्राइम मिनिस्टर हुनुभयो हेर्नुहोस्। ती सबै कुरालाई हेर्नुहोस्, फेरि संविधानको धारा 100 हेर्नुभयो भने त्यही दलको मान्छेले त्यही दलकोले अविश्वासको प्रस्ताव दर्ता गर्न पाउन्न भनेर चाहिँ रोक्या पनि छैन। फेरि संसदीय दल छुट्टै छ। तर एउटा कुरो के हुन्छ भने नि यो अस्थिरता र स्थिरता भन्ने कुरो सङ्ख्याले हुँदैन के। तपाईँ इन्डियामा हेर्नुहोस्, मनमोहन सिंहको सरकार 2 चोटि हङ पार्लियामेन्ट मिलिजुली सरकार थियो हेर्नुहोस्, 10 वर्ष चल्यो नि, खै त त्यहाँ त अविश्वासको प्रस्ताव आएन। त्यसैले दलको नेताहरू ठिक भयो भने हेर्नुहोस् सङ्ख्याले केही फरक पर्दैन। हेर्नुहोस् यहाँ सङ्ख्या धेरै ल्यायो भने त्यो स्थिर सरकार हुने, सङ्ख्या कम भयो भने अस्थिर हुने होइन। हेर्नुहोस् दलले कसरी काम गर्छ, हेर्नुहोस् दलका नेताहरूले कसरी काम गर्छ हेर्नुहोस्। त्यसैले चाहिँ तपाईँले संसारभरि जहाँसुकै हेर्नुभयो भने त संसदीय व्यवस्था जहाँ जहाँ छ त्यहाँ चाहिँ के छ भन्दाखेरि अब यो हाम्रो त अझ समानुपातिकले गर्दाखेरि एउटा पार्टीको चाहिँ बहुमत आउन सक्ने सम्भावना छैन। समानुपातिक व्यवस्था नभए ठाउँमा पनि हेर्नुहोस् त्यो बहुमत आउन सक्ने स्थितिहरू नभएको कारणले गर्दा र धेरै विघटन भयो। बेलायतकै कुरो गर्नु भने फिक्स टर्म पार्लियामेन्ट एक्ट ल्यायो उनीहरू 2011मा, र अहिले चाहिँ त्यहाँ संसद विघटन गर्नु पऱ्यो भने 2/3 संसदमै लगेर 2/3ले पास गरेपछि मात्र विघटन गर्न सक्ने व्यवस्था गरेको छ। त्यसैले यो के हो भन्दाखेरि फेरि सुरेन्द्रजीको दृष्टिकोणमा खराब भन्छु मैले, किनभने नि मैले चाहिँ उहाँको दृष्टिकोणमा खराब के हो भने सङ्ख्याले स्थिरता आउँछ भन्ने जुन कुरो गर्नुभयो नि उहाँले त्यो होइन। हेर्नुहोस् सङ्ख्याले होइन, एउटा कल्चर जुन संस्कृति हुन्छ नि, संस्कार हुन्छ नि राजनीतिक दलहरूको, त्यसले मात्रै मतलब त्यसलाई मेच्युरिटी ल्याउने हो र स्थिरता ल्याउने हो। हेर्नुहोस् तपाईँ प्रतिनिधि सभालाई चाहिँ भङ्ग गर्ने, अब अहिले उहाँले भन्नुभयो कि प्रतिनिधि सभा चाहिँ यदि अहिले विघटन गरे भए स्थिर हुन्थ्यो, सारा कुरो हुन्थ्यो। यसले के गर्थ्यो झन् हरेक चोटिको चाहिँ प्राइम मिनिस्टरले के गर्थ्यो, उहाँलाई समस्या परेपछि विघटन गर्थ्यो, चुनाव गरेर अरबौँ सिद्ध्याएर चुनाव गर्यो, अनि फेरि विघटन, फेरि अरबौँ सिद्ध्याएर चुनाव गर्यो, विघटन। उहाँले भने चिजले के राम्रो हुन्थ्यो हुन्थ्यो हेर्नुहोस्। त्यसैले चाहिँ संस्कृतिको कुरो होइन, संस्कारको कुरो, सिस्टमको कुरो, पद्धतिको कुरो, प्रणाली। दुई तीनवटा कुराहरू अब मुलुक कसरी अगाडि बढ्छ, किन संसद पुनर्स्थापना भइसकेको छ, तपाईँ भन्नुहोस् अबको राजनीति अबका विकास। मैले 2-3वटा कोर्सहरू देख्छु। एउटा त अघि हाम्रो ब्रह्मजीले भनेको कुरामा इम्प्लाइड पावर चाहिँ लिखित संविधानमा हुँदैन भन्ने जुन कुरा पनि, अमेरिकाको संविधानै लिखित संविधान हो, त्यहाँको प्रेसिडेन्टको पावर नै इम्प्लाइड पावर, यसका थुप्रै व्याख्याहरू छन्। म यसमा फेरि अहिले तर्क वितर्क नगरौँ, अब यहाँकै प्रश्नमा जाउँ। यहाँको प्रश्नले मैले देखेका 3-4वटा अब अप्सनहरू आउँछन्। अब सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अब देउबाको हुन्छ, किनकि शेरबहादुर देउबासँग लगभग 65 जना सांसद छन्, 63 जना, लगभग 63 जना सांसद छन्। अब अहिले प्रचण्डहरूसँग 90 जना भन्ने मैले सुनेको छु, ओलीजीसँग 80-82 जना भन्ने सुनेको छु मैले। कसैले पनि अब प्रधानमन्त्री बन्नका लागि देउबाको सपोर्ट बिना हुँदैन। अब देउबाले जसलाई सपोर्ट गर्छ नेपाली काङ्ग्रेसले, उसले प्रधानमन्त्री बन्ने एउटा त्यो भएको कारणले गर्दाखेरि अब देउबासँग जसले सामिप्यता राख्न सक्छ, एउटा कोलिजन गर्न सक्छ, ऊ प्रधानमन्त्री बन्छ। र त्यसैले केपी शर्मा ओली पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। देउबाले समर्थन गरेर बन्न सक्नुहुन्छ। त्यो आधार के हो भने अहिले केपी शर्मा ओलीको अब संसदको अधिवेशन बोलाइसके पछाडि मलाई लाग्छ उहाँहरूले अब अविश्वासको प्रस्ताव राख्नु होला हैन। अविश्वासको प्रस्ताव फेस गर्दाखेरि अविश्वासको प्रस्ताव पास हुनु पर्यो। देउबाले साथ दिए पास हुन्छ, साथ नदिए पास हुँदैन। पास नहुन साथ त केपी शर्मा ओलीलाई हटाउन सकिएन, या त उहाँहरूले संसदीय दलबाट हटाउनु पर्यो, संसदीय दलको नेताबाट हैन। अब संसदीय दलको नेताबाट हटाउन आफ्ना प्रक्रिया छन्, उहाँहरूले हटाउन सक्नुहुन्छ बहुमत भयो भने, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले द्वन्द्व अझै बढाउँछ। त्यसैले एउटा व्याख्या मलाई के लाग्छ भने अबको पोलिटिक्स चाहिँ शेरबहादुर देउबाको वरिपरि घुम्छ एउटा। र दोस्रो, हिजो अब राजनीतिक दलहरूसँग एउटा ठुलो जिम्मेवारी आयो, अब हर्स ट्रेडिङ नहोस्, सांसदहरूलाई कोठामा थुन्ने, खरिद बिक्री गर्ने, 21औं शताब्दीमा त्यस्तो नहोस्। त्यो जिम्मेवारी लिनु पर्यो। अब भोलि भयो भने के हुँदैन भन्न अनुमान गर्न सकिन्छ। सांसद खरिद बिक्री हुन्छ, विभिन्न देशहरूमा भएका छन्, नेपालमा विगतमा भएका छन्। हुँदैन भनेर चाहिँ ठोक्वा गर्न सकिँदैन। त्यसैले मेरो भनाइ के हो भने अब राजनीतिक दलका नेताहरूले अब यो हुँदैन भन्ने कुरोको विश्वास दिनु, अब त व्यवहारमा देखिन्छ नि, भोलिदेखि त देख्न थालिहालिन्छ नि। यो 13 दिनभित्र के हुन्छ भन्ने कुरा त भोलिदेखि आउँछ मार्केटमा। त्यसले उहाँहरूको जिम्मेवारी, यो टल बढ्यो क्या, उहाँहरूलाई जिम्मेवारी बढ्यो। उहाँहरूले अब यो निष्पक्ष स्वतन्त्र रूपमा सांसदलाई इन्फ्लुएन्स नगरिकन, कोठामा बन्दी नबनाइकन, प्रलोभनमा नपारिकन हामी प्रक्रियामा जान्छौँ भन्ने कुरो सुनिश्चित गर्न सक्नु। अब अर्को कुरा चाहिँ के देखिन्छ भने अब नेकपाको दल विभाजन हुने अवस्थामा पुग्छ। कसरी विभाजन गर्ने, विभाजनको सम्भावना गर्दा नेकपा कसले लिने, सूर्य चिन्ह कसले लिने, यी यावत प्रश्नहरू बाँकी नै छन्। यसले अर्को द्वन्द्वको स्थिति सिर्जना गर्छ। अब अन्तिममा कम्युनिस्टहरूको एउटा कल्चर कस्तो हुन्छ भने आत्मालोचना गरेपछि सिद्धिन्छ क्या।
उहाँले सम्भावना छ र केपी शर्मा ओलीलाई फेरि प्रचण्डले चाहिँ मलाई त्यस्तो सबैले लाग्दैन गाह्रो होला। मलाई त्यस्तो लाग्दैन। अघि नै प्रचण्डले भनिसक्नु नि तपाईँको अलिकति पनि नैतिक छैन, राजीनामा दिनुहोस् भनेर भनिसक्नुभयो होइन। त्यसैले म यो सम्भावना देख्दिनँ। तर कम्युनिस्टहरूको एट द एन्ड अफ द डे उनीहरू आत्मालोचना गरे फेरि सत्ता वचनलाई मिल्न पनि सक्छन्। रमणजी, अब राजनीतिक रूपमा निकास के त, प्रक्रिया कसरी अगाडि बढ्छ? 13 दिनभित्र संसदको अधिवेशन बोलाइसकेपछिको अवस्थाको कुरा गरेको मैले। अविश्वासको प्रस्ताव चाहिँ आउँदैन। अब केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नको लागि तयार हुनु भएन, राजीनामा दिनु भएन भने के हुन्छ? विकल्पहरू के छ? संवैधानिक रूपमा, कानुनी रूपमा, संविधान सम्बन्धी कुरा। ऋषिजी, सङ्घीय संसदमा त केपी ओलीजीको विरुद्ध त अविश्वास प्रस्ताव अलरेडी दर्ता भएकै छ नि। दर्ता हुन्छ कि हुन्न गएको होइन, त्यो त भएकै छ। 3:30 बजी दर्ता भएको छ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले लिखित जवाब लेख्दाखेरि लेख्नु नै भएको छ। अब जहाँसम्म चाहिँ कसरी बढ्छ भन्ने कुरो चाहिँ हेर्नुहोस्, यो बडो एउटा चाहिँ हामीले छलफल गर्नुपर्ने जरुरी के छ भन्दा नेपालका राजनीतिक नेताहरूले आफ्नो नेचर, आफ्नो काम गर्ने तौर तरिका, पद्धति, दृष्टिकोण, सोचाइ बदल्न जरुरी छ हेर्नुहोस्। किनभने त्यो हिजो उहाँहरूले त्यो नबदलेकै कारणले गर्दा समस्याहरू आयो हेर्नुहोस्। होइन, सरकारमा गए बेला एउटा कुरो, बाहिर बसेको बेलामा अर्को कुरो। हेर्नुहोस्, त्यस्तो हुनुहुन्न। हेर्नुहोस्, अझ कस्तो भन्दाखेरि अहिले केपी ओलीजीले त नवाजमै अधिकार प्रयोग गर्ने प्रयासहरू गर्नुभएको रहेछ होइन। त्यसैले चाहिँ त्यो आफूलाई करेक्सन गर्नुपर्छ। ओलीजीले पनि आफूलाई करेक्सन गर्न जरुरी छ हेर्नुहोस्। फेरि ओलीजी सरकारमा रहन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो उहाँकोमा भर पर्ने कुरो हेर्नुहोस्। किनभने सर्वोच्चले यत्रो फैसला गरिसक्यो, उहाँले त मुलुकलाई एक ठाउँमा लानुभयो नि। तिमीले लगेको कुरो गलत हो भनेर प्रमाणित भइसकेपछि उहाँले के गर्नुपर्ने हुन्छ? त्यसैले चाहिँ त्यो अब नैतिकतासँग जोडिने विषय हो हेर्नुहोस्। 2051 सालमा मनमोहन अधिकारीले राजीनामा दिनुभएको थियो। होइन, यस्तो छ, प्रधानमन्त्री बन्न सक्नु उहाँले यसैपालि पनि स्थापना भएपछि होइन, उहाँले यसैपालि पनि राजीनामा दिनुपर्ने जरुरी थियो। फेरि अर्को एउटा तपाईँलाई नेपालमा कस्तो भएको छ भने 55 सालमा गिरिजाबाबुले पहिला संसद विघटन गर्नुभयो। त्यो छलफलमा आएको छ, प्रतिनिधिसभा विघटन गर्नुभयो। राजा बाहिर थिए, त्यो बेलामा चाहिँ राजप्रतिनिधि परिषद भन्ने थियो। उसले के निर्णय गर्यो भन्दाखेरि राजा आइसकेपछि जाहेर गर्ने भन्यो। राजा आइसकेपछि जाहेर गरिसकेपछि राजाले त्यसलाई स्वीकृति दिएन। नदिइसकेपछि गिरिजाबाबुले नै के गर्नुभयो भने 135 जनाको हस्ताक्षर सहित राजा कहाँ त्यो हस्ताक्षर बुझाएपछि उहाँलाई नै प्रधानमन्त्री बनायो। फेरि 1 महिना नपुग्ने उहाँले विघटन गर्नुभयो। विकल्प नभएपछि अब चुनावमा जानुपर्छ भन्ने स्थिति सबैको सहमत भइसकेपछि, बहुमतले भनिसकेपछि त्यो कहाँ हो? त्यसैले चाहिँ मुलुक कसरी जान्छ, के गर्छ भन्ने कुरो दलकै नेताहरूमा भर्नुपर्छ। उहाँले शेरबहादुर मात्रै भन्नुभयो, शेरबहादुरमा मात्रै भर पर्ने कुरो छैन हेर्नुहोस्। यदि दलले के छ भन्दा म प्रधानमन्त्री हुन्न, हामी सरकारमै जान लालायत छैनौँ भनेर बाहिर बसेर पनि त गर्न सकिन्छ। त्यस्तो नेपाली कम्युनिस्ट सरकारमा नजान पनि सक्छ नि। नेपाली कम्युनिस्ट मात्र होइन, 5 वर्ष भनेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार हो। होइन, जनताले मान्ने त्यो हो। एउटा कुरो शेरबहादुर मात्रै होइन, अरू पनि नजान सक्छन् नि। होइन, त्यसैले चाहिँ के हो भन्दाखेरि सरकारमा जाने कुरै महत्त्वपूर्ण होइन कि। सबभन्दा महत्त्वपूर्ण कुरो त फेरि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो सक्नुहुन्छ। प्राविधिक रूपले त किन नसक्ने? कसरी? अब उहाँले बहुमत सिद्ध गर्नुभयो भने बहुमत ल्याउन सक्नुहुन्छ उहाँले। अब के सम्भावना छ? उहाँले भन्नुभयो नि 63 नेपाली काङ्ग्रेसले के गर्छ, सङ्घीय समाजवादी पार्टीले के गर्छ होइन। अब उहाँसँग कतिजना रहन्छ फेरि यो पनि महत्त्वपूर्ण हो होइन। उहाँसँग रहने सङ्ख्याको पनि त निश्चित हुन जरुरी छ होइन। त्यसपछि उहाँको एगेन्स्टमा भएकाहरूसँग कति सङ्ख्या रहन्छ। आखिरमा प्रतिनिधि सभाको चाहिँ सङ्ख्याको आधारमा सरकार बन्दैन हो होइन। त्यसो भए उहाँले चाहिँ वरिष्ठज्यूले अघि जुन सङ्ख्या महत्त्वपूर्ण कुरा होइन भन्नु अहिले उहाँले नै सङ्ख्याको जुन विश्लेषण गर्नुभयो। अब चाहिँ यो अदालतको डिसिजनले सङ्ख्यालाई महत्त्वपूर्ण बनाइदियो क्या। कसले कति पार्लियामेन्टहरू राख्ने, कसले कतिलाई इन्फ्लुएन्स गर्ने, यो कुरालाई महत्त्वपूर्ण बनाइदियो। एउटा सिङ्गो दल विभाजित हुन पाउँछ, एउटा सिङ्गो दलले फ्लोर क्रस गर्न पाउँछ, आफ्नै दलको सरकारलाई पनि अविश्वासको प्रस्ताव राख्न पाउँछ, आफ्नै दलको सरकार पनि विघटन गर्न पाउँछ भन्ने जुन एउटा डोर ओपन गरिदियो, एउटा पेन्डोरा बक्स ओपन गरिदियो, यसले चाहिँ मुलुकको राजनीतिलाई अस्तित्वमा लान्छ। अब राजनीति स्थायित्व दिँदैन र स्थापना भइसक्यो, यसले दिँदैन। हेरौँ न, भोलिदेखि त थाहा भइहाल्छ नि। मलाई लाग्छ दिँदैन। अब म गल्ती हुँ, आई विश द्याट। त्यसो अस्थिरतातिर गयो नेपाली राजनीति, मुलुक अस्थिरतातर्फ गयो भन्ने मलाई लाग्छ। हेर, मलाई त्यस्तो लाग्छ। यस्तो छ कि यो के छ भने मैले अघि नै भने नि, दल र दलका नेताहरूले के गर्छन् त्यसमा बढी भर पर्छ। यो अस्थिरता भन्ने कुरो के हो भने सङ्ख्याले, अघि सुरेन्द्रजीले फेरि अलिकति म्यानिपुलेट गरिहाल्नु भयो। मैले चाहिँ सरकार बनाउनलाई सङ्ख्याको कुरो गरेँ, स्थिरताको कुरो गरेको थिएन हेर्नुहोस्। स्थिरता भन्ने कुरो सङ्ख्याको आधारमा हुँदैन हेर्नुहोस्। जस्तो अहिले 64% थियो नि त, भयो त, स्थिर भयो। ओलीजीले किन विघटन गर्नुभयो? 64% मेरो साथमा छ भन्ने मान्छेले विघटन गरे होइन। त्यसैले सङ्ख्याको कुरो मैले त्यो स्थिरताको लागि भने हो। त्यसैले सोचाइ, कल्चर, दृष्टिकोण, भिजन होइन, सरकार बाहिर बसेर पनि हामी जनताको सेवा गर्न सक्छौँ भन्ने सोचाइ जहिलेसम्म नेताहरूमा आउँदैन त्यो बेलासम्म यस्तै हुन्छ हेर्नुहोस्। सरकारमा जाने, त्यसपछि अब त्यो स्वार्थ होइन, सत्ता बाँडफाँड,
जम्मै त्यो देखिया हुनाले यो भयो। त्यसैले अब करेक्सन गर्न जरुरी छ। अहिले सर्वोच्चले जो फैसला गरेको छ वास्तवमा यसले राम्रो व्याख्या गरेको छ। केही होला अब त्यसको अझ फुल कन्टेस्ट आउँदाखेरि त्यहाँ चाहिँ के अपुग हुनसक्छ, के अपुग छ, अथवा अझ बढी व्याख्या गरे भए हुन्थ्यो कि भन्ने कुरा आउन सक्ला। अहिले त हामीसँग सर्ट फैसला मात्रै छ। तर फैसलाले के भनेको छ भने यदि 76 एवंको सरकार बनाएको छौ भने तिमीले सरकार चलाउनै पर्छ। त्यो संसदीय दलको नेताले यदि चलाउन सकेनौ भने तिम्रो नैतिकता तिमीले गुमाएको हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसो भए हुनाले वास्तवमा त्यो हो पनि नि। जनताले चाहिँ स्थिर सरकारको लागि मत दिने, जनताले स्थिर प्रतिसभाको लागि मत दिने, जनताले समृद्धि र चाहिँ विकास निर्माणको लागि मत दिने, अनि समय नपुग्दै चाहिँ उसलाई अधिकार हुन्छ। जनताको वैध अपेक्षा के थियो? हामीले बहसमा त्यो कुरो पनि उठाएको थियौँ। जनताको वैध अपेक्षा के थियो भन्दाखेरि स्थिरताको पक्षमा थियो नि त। त्यो भावनाले त्यति मत दियो नि। तर चाहिँ अस्थिर कसले बनायो? जनताले बनाएको त होइन। जनताले स्थिरताको लागि मत दिने, तर जनताले दिएको मतबाट निर्वाचित भएको प्रधानमन्त्रीले अस्थिर बनाउने त्यो अधिकार उहाँलाई रहन्छ। वास्तवमा त्यही भएर यसपालि सर्वोच्चले व्याख्या गर्दा हरेक कुन चाहिँ प्रधानमन्त्रीले व्याख्या के अरे संसद विघटन गर्न सक्छ, प्रतिसभा विघटन गर्न सक्छ, त्यो राम्रो व्याख्या गरेको छ। हेर्नु जुन कुरो संविधानको धारा 76 मा छ। हेर्नु त्यसैले अब यो जोडिन्छ। फेरि कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भयो। होइन, त्यस्तो होइन है। फेरि त्यसरी त्यो फैसला कुरा गरेको होइन, स्पिरिटको कुरा गरेको होइन ऋषिजी, होइन ऋषिजी, त्यो फैसलाले के भन्यो भने 76 कोले गर्न 76 होइन, सरकार बन्ने सम्भावना भएको प्रतिसभा विघटन गर्न सकिँदैन। अब बन्ने सम्भावना भएन जस्तो भनौँ न। अब अहिले एकछिन मानौँ, अब अहिले प्रतिसभा त पुनर्स्थापना भयो, अब अर्को सरकार बन्यो। हेर्नुहोस्, उहाँले विश्वासको मत लिन पनि सक्नु भएन, फेरि अर्को सरकार बन्यो। हेर्नुहोस्, त्यो त 4वटा अवस्था छ। तर विश्वासको मत लिन सक्ने स्थिति भएन भने त्यहाँ एउटा स्थिति भयो। अब विश्वासको मत लिनुभयो, एकछिन मान्नुहोस्, 275 मध्ये अब पछि बन्ने सरकारले 138 लिनुभयो। तर अब 138 जनाले नै एक ठाउँमा बसेर के भन्नुभयो भने अब प्रतिसभालाई कायम नगरौँ है, विघटन गरौँ भन्ने निर्णय गर्यो भने के हुन्छ? त्यो विघटन हुन्छ। त्यो प्रधानमन्त्रीले सिफारिस गर्नुहुन्छ। त्यसैले चाहिँ के हो भन्दाखेरि सरकार बन्ने सम्भावना रहेसम्म वा 275 को 138 बहुमत प्राप्त गरेको जुन त्यो स्थिति हुन्छ नि, त्यो भयो भने त सरकारै परिवर्तन गर्न सक्ने भयो नि। त्यसो भयो भन्नाले चाहिँ त्यो यसपालिको फैसलाले फेरि अर्को एउटा ऋषिजी एउटा चाहिँ कुरो थप्नुपर्ने छ। हेर्नुहोस्, जस्तो प्रधानमन्त्रीलाई के भन्यो, तपाईँ तिम्रो नैतिकता छैन है, तिमीले नैतिकता गुमायो है, तिमीले सरकार चलाउन सकेन, तिमी अक्षम भयो, त्यो ल्याङ्ग्वेजहरू हेर्नुभयो भने त्यस्तो प्रधानमन्त्रीको सिफारिसलाई समर्थन गर्ने राष्ट्रपतिको नैतिकता के हुन्छ? के हुन्छ ठ्याक्कै भन्नुहोस् हो, राष्ट्रपतिले महाभियोग लगाउनु पर्छ। राष्ट्रपतिले महाभियोग होइन, राजीनामा दिनुपर्छ। उहाँले राष्ट्रपतिले छोड्नुपर्छ, एकदम छोड्नुपर्छ, राजीनामा दिनुपर्छ। किनभने नि उहाँलाई होइन नैतिकता बारेमा उहाँले राजीनामा दिनुपर्छ। पाउनुहोस्, मैले किन भने संविधानको संरक्षण गर्ने र पालना गर्ने त्यत्रो जिम्मेवारी दिएर राष्ट्रपतिले के गर्नु भएको रहेछ? गैर संवैधानिक कामलाई संरक्षण गर्नु भएको रहेछ। त्यस्तो मान्छे चाहिँ अब नेपालको राष्ट्रपति रहिराख्नु हुन्छ नैतिक रूपले? त्यो हुँदैन। प्राविधिक रूपले रहने कुरो एउटा होला। अब नैतिकता उहाँसँग छैन, उहाँले राजीनामा दिनुपर्छ। राष्ट्रपतिले पद छोड्ने अब छोड्नै पर्छ। उहाँ त्यो कुरो उहाँ चाहिँ राष्ट्रपतिमा भर पर्ने कुरो। उहाँको भनाइ ठिक हो, किनकि यदि पोलिटिकल मोरालिटी कायम गर्ने हो भनेदेखि प्रधानमन्त्री राष्ट्रपति दुईटाले राजीनामा दिनुपर्छ, पोलिटिकल मोरालिटी राख्ने हो भने। तर प्राइम मिनिस्टरलाई एउटा चान्स के हुन्छ भने तपाईँहरूले अविश्वासको प्रस्ताव राखिसक्नु भएको छ संसदमा, प्रचण्डलाई संसदीय दलको नेता पनि मानिसक्नु भएको छ, प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट पनि गरिसक्नु भएको छ। अब मलाई अविश्वास लगाउनुहोस्, म फेस गर्छु भन्न पाउनुहुन्छ। र अविश्वासबाट हटाउनु भयो भने प्रधानमन्त्री हट्नुपर्छ, होइन म अविश्वास फेस गर्दिनँ भन्नु भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। त्यसमा त द्विमत देखिँदैन। तर प्रश्न के हो भने प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने, यसले अब समस्याको समाधान गर्दैन। अब मुलुक चाहिँ सरकार परिवर्तनको सिरिज अफ खेलमा अब मुलुक जान्छ। इलेक्सनभन्दा ठुलो विकल्पहरू केही पनि हुँदैन थियो। पिपुलले नै पोलिटिकल क्वेसनमा निर्णय गर्ने हो। हामी इलेक्सनमा जान दिएनौँ। अदालतले केसम्म बोल्यो भने यो चाहिँ महँगो हुन्छ भनेर बोल्यो। अदालतले फाइनेन्सियल कुरो असेस गर्ने होइन, योभन्दा पहिलाका मुद्दाहरूमा पनि त्यो कुरा बोलिसकिएको छ। र अहिले अदालतले एउटा मिस्टेक के गर्यो भन्दाखेरि फाइनेन्सियली बर्डेन हुन्छ कि हुँदैन भन्ने कुरो अदालतले बोल्ने विषय हो। यो अदालतको पोलिसीभित्र पर्दैन, यो जुडिसियली म्यानेजेबल विषय होइन। त्यसले अदालतको आर्थिक स्थितिबारे अदालत पनि त अनभिज्ञ त छैन नि त। त्यो जुडिसियली म्यानेजेबल विषय होइन। अनभिज्ञ हुनु नहुनु एउटा कुरा हो, तर यो विषय जुडिसियली म्यानेजेबल होइन। जुन कुरा जुडिसियली म्यानेजेबल छैन त्यो कुरा चाहिँ अदालतले बोल्ने। एक्जिक्युटिभ पावर चाहिँ कस्तो हुन्छ भने कुनै पनि संविधानले, दुनियाँको कुनै पनि संविधानले एक्जिक्युटिभ पावर इनलिस्ट गरेको हुँदैन। त्यो एक्जिक्युटिभ पावर भनेको प्रेरोगेटिभ पावर हो।
यो बेसिक फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपलमा हाम्रो अदालत चुक्यो। रमणजी एउटा निष्कर्ष पुग्नु आज अब राष्ट्रपति पनि हट्नुपर्छ प्रधानमन्त्री नै हट्नुपर्छ भने तपाईँले भनिरहनु भएको छ, दुवैले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको तर्क आयो। अबको प्रधानमन्त्री को त ठ्याक्कै भन्नुहोस् न त। यस्तो छ हेर्नुहोस्, ठ्याक्कै यो अब मान्छे यो को हुन सक्छ प्रधानमन्त्री? सुन्नुहोस् न, शेरबहादुर देउवा कि बाबुराम भट्टराई कि ऋषिजी, प्रचण्ड कि माधव माने यस्तो खेलाडीको सुन्नुहोस् न, यस्तो भविष्यवाणी गर्ने कुरो ठिक हुन पनि हुन्न। अब दलहरूको बिचमा छलफल हुन्छ, दलहरूको बिचमा चाहिँ एउटा छलफल भइसकेपछि निष्कर्षमा पुग्ने काम हुन्छ। त्यो भइसकेपछि को हुने? तर म एउटा कुरो ऋषिजी, यसपालिको यो फैसलापछि अब ओलीजीले पनि शिक्षा लिन जरुरी छ। अरू दलका नेताहरू, यहाँ ओलीजीले मात्रै होइन, हेर्नु, यदि उहाँहरूको कल्चर, उहाँको संस्कृति, उहाँको संस्कार, उहाँको सोचाइको चिन्तन पद्धति प्रक्रिया उहाँले जसरी काम गर्नुभयो त्यो यदि चेन्ज गर्नु भएन भने चाहे तपाईँ, मैले अघि सङ्ख्या भने त्यही भएर हेर्नु, किनभने सङ्ख्या 64% ल्याउँदाखेरि पनि त अस्थिर हुने रहेछ। त्यसैले उहाँहरूले त्यो सोचाइ फेर्न जरुरी छ र अदालतले चाहिँ ठिक मार्गदर्शन गरिरहेको छ। हेर्नुहोस्, अब त्यो फेर है, दलका नेताहरूले आफ्नो सोच्ने चिन्तन पद्धति प्रक्रिया यी सबै कुरो फेरेर एकदमै एउटा स्वच्छ खेलमा भनौँ न, दूषित नियतका साथ होइन, हिडन इन्ट्रेस्ट राख्ने, एकदम लुकेको उद्देश्य राख्ने अनि काम चाहिँ त्यो उद्देश्य प्राप्ति गर्नको लागि विभिन्न संविधानका व्याख्याहरू गरेर, संविधानका धाराहरूको व्याख्या गरेर हुन्छ हुँदैन। त्यसैले चाहिँ संविधानलाई अच्छी पालन गर्नु पर्यो र उहाँहरूले आफ्नो टेन्डेन्सी प्रक्रिया सोचाइ है दृष्टिकोण काम गर्ने तौर तरिका अनि जनतालाई हेर्ने होइन, जनतालाई चाहिँ चुनावको बेलामा आश्वासन जम्मै बाँड्ने तर चाहिँ निर्वाचित भइसकेपछि केही नगर्ने, हेर्नु, त्यो सबै सोच फेर्न जरुरी छ। श्रीधरजी, एउटा निष्कर्ष त्यसो भए देशको राजनीतिमा अदालतको फैसलाले निकासदेखि कि द्वन्द्व र विवादतिर लग्यो, ठ्याक्कै भन्नुहोस् है तपाईँ। मलाई चाहिँ द्वन्द्वतिर लग्यो भन्ने लाग्छ र यो फैसलाको बारेमा धेरै समीक्षा हुन्छ, समीक्षा त सुरु भइरहेको छ, सुरु अहिले हामी गरिरहेको छौँ। भइसकेको र धेरै समीक्षा हुन्छ, किनकि यो फैसला यति समीक्षाले पुग्दैन, उहाँहरूको फुल टेक्स्ट आउन बाँकी नै छ। तर हो, म पनि के विस गर्छु भने उहाँले भने जस्तो हामी पोलिटिकल इन्स्टेबिलिटी चाहँदैनौँ, पोलिटिकल स्टेबिलिटी नै चाहन्छौँ। जुनसुकै गभर्मेन्ट पनि पोलिटिकल्ली स्टेबल हुनुपर्छ, सत्ता परिवर्तन भए पनि, सिस्टम परिवर्तन भए पनि, जहाँ पनि सरकार हुन्छ र त्यो सरकार स्टेबल हुन सकेन भने मुलुकले दिशा लिन सक्दैन। त्यसैले उहाँले भनेको कुरा इन्स्टेबिलिटीको पक्षधर हामी होइनौँ, हामी स्टेबिलिटीकै पक्षधर हौँ। तर अब यो सत्ताले जसरी एउटा डेमोक्रेसीलाई इस्टाब्लिस गर्छ भन्ने अपेक्षा गरिएको थियो, त्यो अपेक्षा चाहिँ अब पुरा हुन सक्दैन। अब डेमोक्रेसी चाहिँ एकदमै अनस्टेबल हुने भयो र गभर्मेन्ट अनस्टेबल हुने भयो। मेरो चिन्ता चाहिँ त्यो हो। ठ्याक्कै तपाईँको होइन, निष्कर्ष यस्तो छ, हामीले जाँदा जाँदै नेपाली जनतालाई आश्वस्त पार्नु। सुन्नुहोस् न, एकदम अब 72 हामी कहाँ छौँ, कुन अवस्थामा छौँ भन्ने कुरा सबैलाई थाहा छ जनतालाई। संसद पुनर्स्थापना भइसकेपछि एक सेन्टेन्स भनौँ है, यो फैसलाले कमजोर प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने तर बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने गजबको निर्णय गर्यो। होइन, त्यो गजबको निर्णय भयो। संविधान बनाउने बेला पनि त्यस्तो बनायो, हेर्नुहोस्, किनभने संविधान बनाएकै कुरोलाई व्याख्या गरे हो। ऋषिजी, एउटा कुरो के छ भने मैले अघि पनि भने, यसलाई रिपिट गरेर कति रिपिट गर्ने, वास्तवमा दलका नेताहरूले आफ्नो अग्नि परीक्षा सुरु भयो, दलका नेताहरू उहाँहरूकै अग्नि परीक्षा हुने हो। फेरि अहिले तपाईँ धेरै विकल्प पनि देखिन्न, हेर्नुहोस्, हामीसँग सीमित विकल्प छ, हेर्नुहोस् होइन, कोही नयाँ मान्छे फुत्त आउनेवाला पनि छैन, हेर्नुहोस्, अब यही प्रतिनिधि सभाले दिने हो, हेर्नुहोस्। तर विषय के हो भने नि, अब यही ठाउँबाट मुलुकलाई समृद्धितर्फ लगाउनको लागि सुधारका के गर्नु नेताहरू छ नि, गम्भीर हुनु पर्यो। अब हुनु पर्यो, त्यही नै शर्तभन्दा माथि उठ्नु पर्यो, राष्ट्रको लागि, मान्छे ल्याउनु पर्यो, आफ्नो जनताको मान्छे लागि। होइन। हेर्नुहोस्, खालि पद र प्रतिष्ठाको लागि लडाइँ सुरु गर्नु भएन, देश र जनतालाई काम गर्नु, देश र जनताको लागि काम गर्नु पर्यो। त्यो लिडरसिप चाहियो, हो, चाहियो त्यो सन्देश त्यो होइन, फैसला लिडरसिपले आफूलाई त्यसमा ढाल्नु पर्यो, ढाल्न सकेन भने उनीहरू पनि जान्छन्, उनीहरू पनि सकिन्छ। जान्छन्। मैले यो लिडरसिपबाट त्यो विश्वास गर्दिनँ, किनकि विगतले प्रश्न पारिसकेका छ। थ्याङ्क यू सो मच दुवैजनालाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच।